हाम्रो जर्नलिस्टहरूले है हाम्रो सिक्किमको जर्नलिस्टहरूले जुन प्रकारले सेवा पुऱ्याइरहेको थियो इन्फर्मेसन प्रोभाइड गर्नुमा है यो एउटा उदाहरणीय काम थियो है अनि तर यसलाई अब हामीले जुन प्रकारले हाम्रो आफ्नो सेफ्टीको लागि पनि सबैजना कन्सर्न थियो फिल्डमा गएर गर्नुको लागि डराइरहेको थियो एक प्रकारको डर थियो है यो डरको बिचमा अब सरकार समक्ष हामीले माग राख्यौँ कि हामीलाई फ्रन्टलाइन वरियरको रूपमा हामीलाई पनि चिन्हित गरिदिनुहोस् भनेर जुन गऱ्यौँ त्यसलाई सकारात्मक रूपमा लिएर जुन सरकारले हामीलाई यति मात्रै होइन एउटा भ्याक्सिनेसनको लागि एउटा अलग्गै जग्गा मात्रै होइन हाम्रो लागि है तर हामीलाई एउटा फ्रन्टलाइन वरियरको रूपमा पनि सिक्किमको जर्नलिस्टहरूलाई जुन प्रकारले हामीलाई चिन्हित गराइदिनु भयो त्यसमा हामी विशेष गरी सम्माननीय मुख्यमन्त्री श्री पिएस गोले सरप्रति हामी आभारी छौँ आज पत्रकारहरूलाई सरकारले जुन एउटा छुट्टै व्यवस्था गरेको थियो भ्याक्सिनेसनको है त्यसलाई लिएर प्रेस क्लबको महासचिवको हैसियत तपाईँको भन्नु के छ विशेष त अब जुन हाम्रो जर्नलिस्टहरूले है हाम्रो सिक्किमको जर्नलिस्टहरूले जुन प्रकारले सेवा पुऱ्याइरहेको थियो इन्फर्मेसन प्रोभाइड गर्नुमा है यो एउटा उदाहरणीय काम थियो है अनि तर यसलाई अब हामीले जुन प्रकारले हाम्रो आफ्नो सेफ्टीको लागि पनि सबैजना कन्सर्न थियो फिल्डमा गएर गर्नुको लागि डराइरहेको थियो एक प्रकारको डर थियो है यो डरको बिचमा अब सरकार समक्ष हामीले माग राख्यौँ कि हामीलाई फ्रन्टलाइन वरियरको रूपमा हामीलाई पनि चिन्हित गरिदिनुहोस् भनेर जुन गऱ्यौँ त्यसलाई सकारात्मक रूपमा लिएर जुन सरकारले हामीलाई यति मात्रै होइन एउटा भ्याक्सिनेसनको लागि एउटा अलग्गै जग्गा मात्रै होइन हाम्रो लागि है तर हामीलाई एउटा फ्रन्टलाइन वरियरको रूपमा पनि सिक्किमको जर्नलिस्टहरूलाई जुन प्रकारले हामीलाई चिन्हित गराइदिनु भयो त्यसमा हामी विशेष गरी सम्माननीय मुख्यमन्त्री श्री पिएस गोले सरप्रति हामी आभारी छौँ म एउटा प्रेस क्लबको जेनरल सेक्रेटरीको नाताले पनि उहाँलाई विशेष धन्यवाद दिन्छु सम्पूर्ण सिक्किमको पत्रकारहरूको तर्फबाट अनि विशेष आज जुन प्रकारले हामीलाई यो भ्याक्सिनेसनको प्रबन्ध गराइदिनु भयो यसमा पनि हामी आभारी छौँ सम्पूर्ण सिक्किम सरकारप्रति अनि विशेष गरी सम्माननीय मुख्यमन्त्रीप्रति अनि हामीलाई जुन प्रकारले सहयोग पुऱ्याइदिनु हुने हेल्थको जतिजना हुनुहुन्छ उहाँहरूसँग पनि हामी आभारी छौँ अनि विशेष म एउटा प्रेस क्लब अफ सिक्किमको जनरल सेक्रेटरीको नाताले जर्नलिस्ट युनियन अफ सिक्किम जहाँनिर हाम्रो कार्यरत पत्रकारहरू जो फिल्डमा हुनुहुन्छ उहाँहरू बेसी हुनुहुन्छ है उहाँले जुन प्रकारले यो मागलाई अलिकति अगाडि सार्नुभयो अनि यो जरुरी छ भन्ने कुरा हामीलाई पनि हालिदिनु भयो दिमागमा र उहाँहरूलाई पनि विशेष उहाँहरूको यो जुन प्रयास थियो त्यसलाई पनि हामी म एउटा प्रेस क्लब अफ सिक्किमको जनरल सेक्रेटरीको नाताले उहाँहरूलाई पनि बधाई दिन्छु उसको लागि यो आइजियु सिक्किम च्याप्टरको अध्यक्ष हुनुहुन्छ नि तपाईँ है जुन प्रकारले सरकारले सिक्किमको पत्रकारहरूको लागि यो भ्याक्सिनेसनको व्यवस्था गरिदिनु भयो र फ्रन्टलाइन वरियर भनेर उहाँले मौखिक रूपमै भए पनि अहिलेलाई उहाँले जुन प्रकारले चिन्हित गरिदिनु भएको छ है त्यसलाई लिएर के भन्नुहुन्छ एकदमै हामी खुसी छौँ है यो एउटा हाम्रो लागि एउटा ठुलो रेकग्निसन हो जुन हाम्रा पत्रकारहरूले फिल्डमा गएर जोखिमपूर्ण ठाउँहरूमा गएर जुन प्रकारले पत्रकारिता गरिरहेका छन् सरकारका खबरहरूदेखि लिएर अन्य विभिन्न खबरहरूलाई सम्प्रेषण गर्ने यो एकदम कोभिडको यो यस्तो समयमा पनि उहाँहरू ठाउँ ठाउँमा गएर यसरी समाचार सम्प्रेषण गरेर पब्लिकलाई जुन अवेर गराउने सूचना दिने काम गरिराख्नु भएको छ त्यसलाई लिएर हामीले अलिकति गम्भीर भएर हामीले जर्नलिस्ट युनियन अफ सिक्किमले पनि यो कुरा उठाएका थियौँ कि हामीलाई फ्रन्टलाइन वरियर हाम्रा
विशेष गरी हाम्रा श्रमजीवी पत्रकारहरू छन् सबैलाई पत्रकारहरूलाई चाहिँ यसरी फ्रन्टलाइन वरियरको डिक्लेयर पनि गरिदिया जाओस् अनि विशेष हाम्रो कुरा चाहिँ कहाँबाट उठेको थियो भने हामीलाई भ्याक्सिनेसनको समस्या हामी विभिन्न ठाउँहरूमा जानुपर्ने तर हाम्रा 45 मुनिका पत्रकारहरू युवा पत्रकारहरू धेरै छन् जो चाहिँ ठाउँ ठाउँमा गएर जोखिमपूर्ण ठाउँमा गएर पत्रकारिता रिपोर्टिङ गरिरहेछ उनीहरूको लागि चाहिँ विशेष हामीले भ्याक्सिनेसन उनीहरूलाई चाहिँ आवश्यकता नै थियो र त्यो चाहिँ हामीले माग गरेका थियौँ र सरकार यति यसमा हाम्रोमा पोजिटिभ भएर चाहिँ यति इन्स्ट्यान्ट हामीलाई त्यो उपलब्ध गराइदिनु भयो घोषणा गरिदिनु भयो कि तपाईँहरूले 19 तपाईँहरूको लागि विशेष भ्याक्सिनेसनको पनि व्यवस्था गरिनेछ र हामी क्याबिनेटमा ल्याएर यसलाई यो बारेमा पनि हामी घोषणा गर्नेछौँ जुन वरियरको भनेर फ्रन्टलाइन वरियर भनेर चिफ मिनिस्टरले हामीलाई यहाँ ठाकुरबाडी जहाँ आज भ्याक्सिनेसन हुँदैछ त्यहीँनिर उहाँले हामीलाई वचन दिनुभएको थियो र त्यो वचन आज साकार भएको छ सम्पूर्ण पत्रकारहरू खुसी छन् भोलिदेखि अब हामी हाम्रो कार्यक्रम जसरी निरन्तरता दिन्छ हाम्रा भाइहरूले पनि त्यसरी भाइ बहिनीहरू जो फिल्डमा गएर गरिरहेका छन् उहाँहरूले निरन्तरता दिनेछन् र जति पनि यस भ्याक्सिनेसनमा हाम्रा युनियनका प्रेस क्लब अफ सिक्किमका साथीभाइहरू छन् जतिले पनि यो योगदान दिए यो भ्याक्सिनेसनलाई सफल बनाउनु उहाँहरूलाई विशेष धन्यवाद दिँदछौँ र पुलिस पर्सनल भयो हेल्थ डिपार्टमेन्ट भयो उहाँहरूलाई पनि हामी एकदमै धेरै धेरै धन्यवाद र मुख्यमन्त्री महोदयलाई त हामी एकदमै विशेष धन्यवाद दिँदछौँ उहाँले यसरी इन्स्ट्यान्ट नगरिदिनु भएको भए यो अझै लामो तन्किएर जाने थियो होला हाम्रो पालो पर्खिनुपर्ने किनभने हाम्रा रिपोर्टरहरू 12-14 यसरी फिल्डमा हिँड्नुपर्ने स्थिति छ उहाँहरूको भ्याक्सिनको समय मिल्दैन आज एक सबैले एक मुष्टमा 100 बढीले भ्याक्सिन लगाए है यो त्यसले गर्दाखेरि यो एउटा हाम्रो लागि एउटा उपलब्धिमूलक हाम्रो लागि एउटा रेकग्निसन पनि भयो र उपलब्धि पनि भयो यसको निम्ति सिक्किम सरकारप्रति हामी प्रेस क्लब अफ सिक्किम जर्नलिस्ट युनियन अफ सिक्किम दुवै संस्थाकोबाट धेरै धेरै धन्यवाद र कृतज्ञता प्रकट गर्दछौँ।